नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिने माओवादी अध्यक्ष दाहालको भनाई। नैतिक र राजनैतिक कुनै पनि रूपमा ओलीलाई समर्थन गर्न नसकिने टिप्पणी। असन्तुष्ट नेतालाई कारबाही गर्ने अध्यक्ष ओलीको संकेतपछि एमालेको झगडा झन जटिल। अरू पार्टीसँग मिलेर ओली विरुद्ध घेराबन्दी बढाउने नेपाल समूहको तयारी। काठमाडौँ उपत्यकामा अहिलेसम्मकै उच्च प्रदूषण मापन। आज पनि उडान प्रभावित, सावधानीमा व्यवस्था गरे जटिल स्वास्थ्य समस्या निम्तने चिकित्सकको चेतावनी। भारतीय प्रधानमन्त्री मोदीको भ्रमणलाई लिएर बङ्गलादेश अशान्त। मोदीको नीति मुस्लिम विरोधी भन्दै 2 दिनदेखि प्रदर्शन, प्रहरीको गोली लागि 5 को मृत्यु। र नेपाल त्रिदेशीय फुटबल प्रतियोगिताको फाइनलमा उपाधि भिडन्त बङ्गलादेशसँगै हुने। सत्तारूढ नेकपा एमालेको माधव नेपाल समूहले देशव्यापी संगठन सुदृढीकरण अभियान चलाउने निर्णय गरेको छ। काठमाडौँमा उपलब्ध केन्द्रीय सदस्यहरूको 2 दिन चलेको बैठकले प्रधानमन्त्री केपी शर्मा ओली पक्षले फागुन 28 गतेको निर्णय नसच्याएसम्म केन्द्रदेखि वडा तहसम्म समानान्तर कमिटी गठन गर्ने निर्णय गरेको छ। नेपाल समूहले 1 महिनासम्म संगठन पुनर्गठन अभियान सञ्चालन गर्ने भएको छ। हालै ललितपुरमा सम्पन्न कार्यकर्ता भेलाको सन्देश, 4 नेतालाई सोधिएको स्पष्टीकरण र ओली पक्षले 6औँदेखि 9औँ महाधिवेशनसम्म गरेका गतिविधिको फेहरिस्त पनि नेता कार्यकर्ता मास रहिजाने केन्द्रीय सदस्य राजेन्द्र राईले जानकारी दिए। फागुन 28 गतेको निर्णय सच्याउनु पर्ने माधव नेपाल समूहको अडान र नेपालमाथि कारबाही गर्ने पार्टी अध्यक्ष केपी शर्मा ओलीको संकेतपछि नेकपा एमालेको झगडा थप जटिल मोडमा पुगेको छ। आफ्नो समूहका नेताको जिम्मेवारी खोज्ने र केन्द्रीय सदस्य मनोनयनको निर्णय कुनै हालतमा फिर्ता नलिने ओलीको अडानपछि नेपाल समूह पनि नयाँ विकल्प खोज्ने तर ओलीसँग नझुक्ने रणनीतिमा जुटेको हो। पार्टीको संसदीय दलको शुक्रबारको बैठकमा नेपाल समूह सहभागी भएपछि एमाले भित्रको विवाद कम हुँदै जाने आकलन एक थरीको थियो। तर बैठकमा दुवै समूहले विपरीत अडान मात्र राखेनन्, एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत भए। आफ्ना कुरा संसदीय दलमा राख्ने र ओलीलाई 28 गतेको निर्णय फिर्ता गराउन पहल गर्ने निष्कर्ष सहित नेपाल समूह बैठकमा सहभागी भएको थियो। तर ओलीले स्पष्टीकरणको चित्त बुझ्दो जवाफ दिनुको उल्टै आफूमाथि प्रतिप्रश्न गरेको भन्दै नेपाल र उनका विश्वासपात्र मानिने भीम रावललाई कारबाही गर्ने चेतावनी दिए, जसका कारण ओली थप कठोर भएको निष्कर्षमा नेपाल समूह पुगेको छ। त्यही भएर यस समूहले लगातार दोस्रो दिन शनिबार पनि केन्द्रीय सदस्यको भेला राखेर भावी रणनीतिबारे छलफल गरेको छ। फागुन 28 को निर्णय नसच्याए ओलीसँग झुक्ने पक्षमा छैन, बरु विकल्पका रूपमा माओवादी सहित अन्य कम्युनिस्ट घटकसँग मिलेर नयाँ पार्टी गठन गर्ने सम्मको रणनीतिमा छलफल केन्द्रित गरेको छ। सकेसम्म ओलीजीले नेतृत्व गरेको एमाले र हामीले नेतृत्व गरेको एमालेलाई अझै पनि एकताबद्ध बनाउन हामी प्रयत्नशील छौँ। यो पहिलो हाम्रो प्रयत्न हो। यदि त्यो भएन भने सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरामा यो विषयमा कसैले पनि रोकेर यो रोकिँदैन। अगाडि बढ्छौँ, कसरी बढ्छौँ भन्ने कुरा त्यति बेला नै निश्चित हुनेछ। यदि यो अहिलेको प्रयास असफल भयो भने, अहिलेको प्रयासले कामै लागेन फर्स्ट स्टेपमा भने अर्को स्टेप कसरी जाने हामी त्यो अनुसार निश्चित गर्नेछौँ। पुस 7 को संसदीय दल र केन्द्रीय कमिटीको बैठकबाट अधिकार ओलीमा केन्द्रित गरेकोमा पनि नेपाल समूहलाई चित्त बुझेको छैन। तर ओलीले शुक्रबारको बैठकबाट नेपाल समूहका माग सम्बोधन नहुने सन्देश दिइसकेका छन्। बरु तत्कालीन नेकपामा अर्का अध्यक्ष पुष्प कमल दाहालसँग मिलेर 3 महिना अघि आफूलाई पार्टीबाटै निकाल्ने निर्णयमा सहभागी भएकोमा ओली नेपाल समूहसँग निकै रुष्ट छन्। त्यसैले बिना कुनै सहानुभूति कारबाही गर्ने ओलीको तयारी छ।
241 सदस्यीय केन्द्रीय कमिटीको बैठक फाल्गुनको 28 गते बस्यो र त्यो बैठकले विधिसम्मत तरिकाले गरेका निर्णयहरू कुनै पनि हालतमा फिर्ता हुँदैनन् र ती निर्णयहरूमा हामी अगाडि बढ्छौँ। अब पार्टीमा सबै कुरा सबै मान्छेलाई चित्त बुझ्छ भन्न सकिँदैन, कति मान्छेलाई चित्त नबुझ्न पनि सक्छ, तर यसको विधि विधान के हो त भने चित्त नबुझेका कुराहरू पनि मानेर जानुको विकल्प हुँदैन। त्यसकारण उहाँहरूले यो निर्णयलाई मान्नुपर्छ र पार्टीमा विधिसम्मत तरिकाले काम गर्नुपर्छ। पार्टीमा सङ्घर्ष गर्ने भनी संसदीय दलको बैठकमा सहभागी नेपाल समूह ओलीको अडानपछि थप चेपुवामा परेको छ। अहिलेको विवादले कुन रूप लिन्छ भन्ने चाहिँ ओलीले लिने निर्णय र नेपाल समूहको प्रतिक्रियामै निर्भर रहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारलाई दिएको समर्थन केही दिनभित्रै फिर्ता लिने बताएका छन्। पछिल्लो राजनैतिक गतिरोधका विषयमा बृहत नागरिक आन्दोलनले गरेको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले यो सरकारलाई दिएको समर्थन धेरै दिन नरहने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चालेको असंवैधानिक र अलोकतान्त्रिक कदमका विरुद्धमा आन्दोलनमा उत्रिएका दलहरूले तत्काल समर्थन फिर्ता नलिन आग्रह गरेका कारण अहिलेसम्म त्यस्तो निर्णय नगरेको र अब धेरै दिन नकुर्ने उनको भनाइ छ। उनले राजनीति जतासुकै गए पनि आफूले प्रतिगामी सरकारलाई नैतिक र राजनीतिक कुनै पनि रूपमा समर्थन गर्न नसक्ने स्पष्ट पारेका हुन्। प्रवृत्तिको रूपमा नेपालमा केपी ओली प्रवृत्ति स्थापित छ, तपाईले राम्रो चिन्नु भएको छ। मेरो भनाइ के हो भने तपाईँ नै सरकार बन्नु र हल गरौँ न मिलेर भन्ने मात्रै हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। राजनैतिक दलहरूबीच सहमति गर्ने कोसिस गर्दा समर्थन फिर्ता लिन ढिला भएको दाहालको भनाइ छ। अहिलेको अवस्थालाई उनले आफ्नो जीवन मरणको अवस्थाका रूपमा चित्रण गरेका थिए। एमाले वरिष्ठ नेता माधव नेपालले आफूलाई सर्वोच्च अदालतको निर्णयले जबरजस्ती एमालेमा पुर्याएको र आफूलाई अप्ठ्यारो महसुस भएको बताए। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पनि माओवादी केन्द्रले सरकारलाई समर्थन दिइरहेको तर दोष आफूहरूमाथि थुपरिरहेको टिप्पणी गरे। प्राय सार्वजनिक कार्यक्रममा जाने र आफ्नो भाषण सुनाएर हिँड्ने नेताहरूलाई सार्वजनिक स्थलमै राखेर प्रश्न सायदै सोध्ने गरिएको छ। तर आज शनिबार प्रज्ञा प्रतिष्ठानको डबलीमा शीर्ष नेताहरू नागरिकका प्रश्नले घेरिए। नेता स्वयंले पनि एक अर्कालाई प्रश्न गरे र उत्तर दिए। प्रज्ञा प्रतिष्ठानको दायाँतिर रहेको डबलीमा एमालेका वरिष्ठ नेता माधव नेपाल आफ्नो भनाइ राखेर बाहिरिसकेका थिए। त्यसपछि राजनीति शास्त्रका प्राध्यापक कृष्ण खनालले पुष्पकमल दाहालतिर प्रश्न सोझाए। उनले प्रधानमन्त्री केपी ओलीलाई दिएको समर्थन फिर्ता लिन आँट किन नगरेको भनेर सोधेको प्रश्नमा दाहालले आफ्नो बाध्यता यसरी सुनाए। अन्तिम प्रयत्न तपाईँले संसदमा एकपटक ठोस रूपमा गरेर देखाउनुहोस्, त्यसपछि त्यो बाटोमा जान हामी रोकिँदैनौँ। टेन्सन भएको रहेछ, 2-4 दिन ढिलो भएकोमा किन ढिलो गरिस् भन्नुभयो, त्यसैको लागि गरे हो। म लास्टसम्म अब 2-4 दिन लाग्छु संसदभित्रै, भएन भने सडकमा आउँछु म। त्यसो त उनले केही दिनमा नयाँ सरकार बन्ने भएकाले ओलीतिर नलाग्न भन्दै जसपाका अध्यक्ष महन्त ठाकुरसँग पनि सार्वजनिक मञ्चबाटै समर्थन लिने प्रयास गरे। ठाकुरले भने दाहालतिरै प्रश्न सोझाए। महन्तजीले भन्ने गर्नुहुन्छ, अहिले पनि अलिकति भन्नुभयो हामी त पीडित। म भन्छु म पनि पीडित। तपाईँ मात्रै पीडित हो र? मेरो टाउकोमा मुद्दा छैनन्? मेरो आन्दोलनका साथीहरू जेलमा छैनन् भन्नुभएको छ, अहिले पनि जेलमा छन्। कति मुद्दा मेरो टाउकोमा छन् भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ नि महन्तजी। त्यसो भएर मेरो भनाइ उहाँसँग के हुन्छ भने हामी पीडित हौँ, पीडित मिल्ने हो, पीडितहरूको मोर्चा बनाउने हो र लडाइँ जित्ने हो। आजको भोलि एक हप्ताभित्र हाम्रो सरकार बन्छ। महन्तजी तपाईँ हामी सरकार भएर गरौँ न, किन ओली कहाँ धाउनुहुन्छ भन्ने मात्रै मेरो प्रश्न हो। पर्दैन बाबा। अहिले त तपाईँ आफै अलमलमा पर्नुहुन्छ। ओलीले समर्थन तपाईँले गरिरहनु भएको छ, अनि आरोप हाम्रो माथि। हामीले के गरेका छौँ? अब सरकारमा ओलीजी हुनुहुन्छ त कसरी जानु भन्ने आफ्नो समस्या। हाम्रो मुद्दा हाम्रो
कहाँसम्म सम्बोधन भएको छ? भएको छैन नि। त्यसै कारण तपाईँको पीडा र हाम्रो पीडा अलग अलग छ। दाहालले कम्युनिस्ट आन्दोलन कमजोर पार्ने योजना अन्तर्गत अहिलेका सबै गतिविधि भइरहेको गुनासो पनि गरे। तर कङ्ग्रेस नेता मेनेन्द्र रिजालले कम्युनिस्टको जिम्मा काङ्ग्रेसले लिन नसक्ने जवाफ फर्काएका थिए। अदालतका केही कुरा कहिले तल माथि पर्दा चित्त बुझ्ला नबुझ्ला, तर हामी हाम्रा समस्याबाट अदालतको टाउकोमा हालेर पनि उम्किने राजनीतिक बाटो खोजी गर्दैनौँ। त्यति मैले यहाँ तपाईँहरूका बिचमा भनेन भने मैले सहज पर्ने मात्रै कुरा गरे हुन्छ, त्यो तपाईँहरूसम्म राख्न चाहन्छु। अदालतको फैसलालाई हामीले असहमति सहित स्वीकार्छौँ भनेका छौँ। कारण अदालतप्रतिको तपाईँको धारणा र मेरो धारणामा आजका मितिमा फरक छैन। तपाईँलाई पनि सिधै तपाईँको पार्टी राजनीति र तपाईँको लक्ष्यमाथि प्रहार भयो भने असहमति त लोकतन्त्रमा राख्न पाइयो नि त। असहमति राखिएको छ, अस्वीकार गरिएको छैन। यो कुरा क्लियर होस्, नत्र भोलि फेरि अर्को मानहानि आउला भन्ने मलाई डर भयो। पुष्पकमल दाहालले आफ्नो अन्तिम सहारा भने सडक नै रहेको निष्कर्ष सुनाएका थिए। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा रमेश धमला, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। काठमाडौँ उपत्यका र आसपासको आकाश आज पनि तुवालोले भरियो। भिजिबिलिटी कम हुँदा उडान त प्रभावित भए नै जनजीवनमा पनि असर पर्यो। वायुमण्डलमा प्रदूषणको मात्रा ह्वात्तै बढेकाले सावधानीमा बेवास्ता गरे जटिल खालको स्वास्थ्य समस्या हुने चिकित्सकले चेतावनी दिएका छन्। काठमाडौँ उपत्यका र आसपासको क्षेत्रमा शुक्रबारदेखि वायु प्रदूषण बढेको हो। खास गरी विभिन्न स्थानमा लागेको डढेलोको असरले आकाश तुवालोले भरिएको हो। धेरैलाई तुवालोले स्वास्थ्यमा केही फरक पर्दैन भन्ने लाग्न सक्छ, तर त्यसो होइन। तुवालोमा घातक खालका कण छन्। त्यही कारण उपत्यकावासीले शुक्रबारदेखि नै नाक र आँखा पोल्ने समस्या झेलिरहेका छन्। सुरुमा नाक र घाँटी चिलाउने तथा प्रदूषण लम्बिए मुटु र फोक्सो रोगी बढाउने चिकित्सकहरूको भनाइ छ। उनीहरूका अनुसार वात्तै बढेको प्रदूषणबाट निमोनिया, हृदयघात, प्यारालाइसिस र क्यान्सरसम्मको जोखिम हुन्छ। त्यसैले सकेसम्म घर बाहिर ननिस्कन र निस्किनु परे पनि मास्क अनिवार्य लगाउन चिकित्सकले सुझाव दिएका छन्। तत्कालीन हिसाबले चाहिँ मर्निङ वाक नजानी, अब बालबच्चा वृद्धहरूमा यसको जोखिम बढी हुने भएको हुनाले सकभर काम नपरिकन बाहिर नजानी, त्यो उमेर समूहका मान्छे र निस्कनै पर्यो भने मास्कको अनिवार्य प्रयोग गर्नु पर्यो। र सवारी साधन पनि यसको कारक भएको हुनाले सकेसम्म सवारी साधनको कम प्रयोग गर्ने तत्कालको लागि सावधानी चाहिँ हामीले अपनाउनु पर्छ। अहिले देखिएको तुवालोलाई किन पनि सामान्य रूपमा लिनु हुँदैन भने यो निकै नै घातक खालको हो। वातावरण विभागले उपत्यकामा अहिलेसम्मकै उच्च प्रदूषण मापन गरेको छ। विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्ड भन्दा 10 गुणा बढी प्रदूषण मापन भएको छ। यो प्रदूषण कम हुन कचौरा आकारको उपत्यकामा या त पानी पर्नुपर्छ, नभए तीव्र वेगको हावा चल्नुपर्छ। त्यो नभएको अवस्थामा तुवालो हटिहाल्ने देखिँदैन। त्यसैले चिकित्सकहरू सावधानी अपनाउनुको विकल्प छैन भन्छन्। आँखाहरू पोल्ने, टटाउने, चिलाउने, नाकहरू चिलाउने, आछ्यु आउने र खोकी लाग्ने, त्यस्तो चाहिँ प्रदूषणको मात्रा कम हुँदै गएपछि आफै विषय भएर जान्छ। तर त्यस्तो लामो समयसम्म भइराख्यो भने चाहिँ यसले अनेक खालको रोगहरू ल्याउने, त्यो पहिला नभएको मान्छेलाई पनि यो रोगहरू, खास गरिकन यो दमखोकीको रोगहरू, यो मुटुको रोगहरू, कसैलाई चाहिँ यो पक्षघातहरू हुने खालको कुराहरू हुन सक्छ। तुवालोमा सवारी साधनले फाल्ने धुवाँ पनि मिसिएकै छ। त्यस्तो धुवाँ झन घातक हुन्छ। तर प्रदूषण रोकथाम गर्नुपर्ने जिम्मेवारीमा रहेका निकाय भने बजेट र जनशक्ति अभाव देखाएर पन्छिँदै आएका छन्। कान्तिपुर समाचारका लागि सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। तुवालोले भिजिबिलिटी कम भएको असर हवाई सेवामा पनि परेको छ। तुवालो र धुलो मिसिएको हावाले वायुमण्डल ढाकिएपछि भिजिबिलिटी कम हुँदा त्यसको असर हवाई सेवामा परेको हो। आज आन्तरिकतर्फ 50 भन्दा बढी उडान रद्द भएका छन्। आन्तरिकतर्फ आज 114 उडानको तालिका थियो। अन्तर्राष्ट्रियतर्फ एयर इन्डियाको उडान हुन सकेन। तुवालोका कारण त्रिभुवन विमानस्थलमा शुक्रबार 2 बजेदेखि 2 घण्टा उडान र अवतरण ठप्प भएको थियो। वर्षा नभएसम्म वायु प्रदूषण नघट्ने र वर्षा हुन अझै 2-3 दिन लाग्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कास्की र लमजुङदेखि पश्चिमतिरको मौसममा भने बदली आएको छ।
भारतमा दोस्रो चरणको कोरोना संक्रमण बढेपछि पश्चिमी नेपालगञ्ज जमुनाहा नाका हुँदै नेपाल फर्कनेको संख्या बढ्दो छ। नेपाल फर्किएका केहीमा कोरोना भाइरसको संक्रमण पनि देखिएको छ। भारतका ठूला शहरसँगै त्यहाँको उद्योग कारखानामा काम गर्दा गर्दै कोरोना भाइरस संक्रमणले डरलाग्दो अवस्था उत्पन्न भएपछि नेपालगञ्जको जमुनाहा नाका हुँदै नेपाल फर्किनेको लर्को लागेको छ। नेपाल फर्किनेको स्वास्थ्य अवस्था परीक्षण गर्न सीमा नाकामै राखिएको हेल्थ डेस्कका स्वास्थ्य कर्मीले एन्टिजिन परीक्षण गर्दा केही यात्रुको शरीरमा कोरोना भाइरस सक्रिय रहेको पाइएपछि अब नेपालका सीमावर्ती क्षेत्रका सहर बजारसँगै पहाडी र हिमाली क्षेत्रमा समेत संक्रमणको उच्च जोखिममा परिसकेको अनुमान स्वास्थ्य कर्मीले गरेका छन्। म चाहिँ इन्डिया गुजरातदेखि आएको आज 2 दिन भयो। आउट जापलाई कडा गर्नको निमित्त हामीलाई अहिले अलिकति निकै नै गाह्रो भएको अवस्था छ। करिब चाहिँ यो 1000 जनाको संख्यामा चाहिँ अहिले भारतबाट नेपालीहरू आइरहेको अवस्थाहरू छ। भारतमा कोरोना भाइरस संक्रमण फैलिएपछि सीमास्थित जमुनाहा नाकामा अनावश्यक आवागमनलाई नियन्त्रण गर्दै एन्टिजिन परीक्षण कार्य बढाइएको छ। तर भारतबाट फर्किनेहरूको चापका अनुपातमा परीक्षण किटको अभाव देखिएको छ। सीमा क्षेत्रमा राखिएको यो हेल्थ डेस्कमा एन्टिजिन परीक्षण गर्ने 3000 किट 1-2 दिनमै सकिँदैछ। त्यसपछि कहाँबाट कसरी ल्याउने भन्ने समस्या उत्पन्न भएको छ। पहिलेको जुन हामीले खर्च नगरेर बाँकी थियो जुन त्यो चाहिँ आरडिटी टेस्ट एन्टिजिन टेस्ट चाहिँ त्यो अनुसार अहिले भइरहेछ। भारतमा भाइरसको संक्रमण वृद्धि भएपछि भारतबाट आउनेलाई लक्षित गरी जमुनाहा नाकामा हेल्थ डेस्क राखेर शंका लागेकाहरूको एन्टिजिन परीक्षणको दायरा बढाइएको छ। तर भारतमा कोरोना संक्रमण दर अत्याधिक वृद्धि भएपछि सीमा क्षेत्र हुँदै नेपाल फर्किनेको घुइँचो बढेकाले सीमा नाकामा रहेको स्वास्थ्य जनशक्तिसँगै परीक्षण सामग्री अभाव देखिएको छ। कान्तिपुर समाचारका लागि सबिता जीसी, जमुनाहा, बाँके। ट्याक्सीहरू मिटरमा जान नमान्ने, यात्रुलाई ठग्ने जस्ता गुनासा बढ्दै जाँदा सस्तो र सहज यात्राको लागि पछिल्ला दिनमा राइड सेयरिङ निकै लोकप्रिय छ। नेपालमा पठाउ, टुटल, फिलिली, सरर, साथी लगायत करिब 1 दर्जन सेवा प्रदायक सक्रिय छन्। इन्टरनेटमा आधारित यस्ता सेवा प्रदायकलाई व्यवस्थित सञ्चालन गर्ने हो भने उनीहरूले बुझाउने करले समेत अर्थतन्त्रमा राम्रै टेवा पुग्ने देखिन्छ। यात्रुबीच निकै लोकप्रिय बनेको राइड सेयरिङ सञ्चालनका लागि अहिलेसम्म सरकारले स्पष्ट नीति बनाएको छैन। तर टुटल, पठाउ लगायत 10 वटा सेवा प्रदायक कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता छन्। तर सरकारले नीति नै बनाएर व्यवस्थित गर्ने हो भने यात्रुलाई सहज सुविधासँगै राज्यलाई समेत राम्रै आय हुने देखिन्छ। आर्थिक वर्ष 2076-77 मा एउटै कम्पनीले 1 करोड 65 लाख भन्दा बढी कर बुझाएको छ। सबै कम्पनी र वाहकहरूलाई कानुनी दायरामा ल्याउने गरी नीति बनाउँदा राज्यको स्रोत थप बढ्नेछ। यस्तो किसिमको सिस्टम थाइल्यान्ड, इन्डोनेसियाहरूमा 20औं वर्षदेखि चलि पनि रहेछ, नचलेको होइन। त्यसैले त्यसलाई संस्थागत गर्न सक्यो भने रोजीरोटी पाउने मान्छेहरूले पनि धेरैले रोजीरोटी पनि पाउँछ, जनताहरूले पनि धेरै सुविधा पाउँछन् यसबाट र अलिकति कम्पिटिटिभ पनि हुन्छ प्राइसहरू। त्यसकारणले यसलाई अलिकति संस्थागत गर्नु बेस होला। सार्वजनिक यातायात सेवा अन्तर्गतको ट्याक्सीले यात्रुलाई चर्को ठगी गरे पनि नियमन र कारबाही गर्न सरकार असफल जस्तै देखिएको छ। त्यसमाथि आर्थिक पाटोबाट हेर्दा समेत एउटा ट्याक्सीले वार्षिक 4000 रुपैयाँ मात्र आयकर बुझाउँछ। काठमाडौँ र पोखरामा गरी 10,000 भन्दा बढी ट्याक्सी दर्ता छन्। यिनले वर्षमा बुझाउने आयकर जम्मा 4 करोड रुपैयाँ हुन्छ। यसरी हेर्दा राइडरबाट सीमित कमिसन लिने एउटै कम्पनीले 10,000 ट्याक्सीले तिर्ने कर मध्येको झन्डै आधा कर एक्लै तिर्छ। यिनको लागि चाहिँ अलिकति यिनलाई पनि दायरामा ल्याउनु पर्ने आवश्यकता चाहिँ छ। अब वार्षिक रूपमा तिर्ने आयकरको दायरा भयो, अन्य करको दायरा भयो, यसमा ल्याएर व्यवस्थित गर्नुपर्ने आवश्यकता चाहिँ छ। तर मैले यहाँलाई भन्नुपर्दा हामीले यो विषयमा यो जुन चाहिँ यहाँ भाडाका बाहेक अन्य सवारी साधनको सन्दर्भमा हामीले कुनै पनि सेवा पनि दिँदैनौँ। यातायात कानुनको पक्षबाट राइड सेयरिङ सेवालाई नियमन गरिएको छैन। सवारी तथा यातायात व्यवस्था ऐनले निजी सवारीलाई सार्वजनिक यातायात सेवामा प्रयोग गर्न नपाइने भनेकोले यातायात व्यवस्था विभागले अवैधानिक भन्दै आएको छ।
तर पठाउमा मात्रै अहिले करिब 15,000 सक्रिय राइडर र 13 लाख प्रयोगकर्ता छन्। त्यसैले बदलिदो समयको वैकल्पिक सेवाप्रति यात्रुको आकर्षण, सुविधा र आर्थिक स्रोतलाई ध्यानमा राखी नीतिगत सहजीकरण गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, काठमाडौँ। खर्च गर्न नसकेपछि विभिन्न मन्त्रालयले 2 अर्ब रुपियाँभन्दा बढी बजेटका कार्यक्रम स्थगनको तयारी गरेका छन्। 8 महिनामा विकास बजेट 1/4 पनि खर्च हुन नसकेपछि अर्थ मन्त्रालयले कार्यान्वयन गर्न नसक्ने कार्यक्रमको बजेट फिर्ता गर्न अर्थ मन्त्रालयले सबै मन्त्रालय र केन्द्रीय निकायलाई पत्राचार गरेको थियो। त्यसका लागि उसले भोलिसम्मको समय दिएको छ। भौतिक, पूर्वाधार, ऊर्जा, शहरी विकास लगायतका मन्त्रालयले स्थगित गर्न लागेका कार्यक्रम र त्यस बापतको रकमको सूची बनाइसकेका छन्। भौतिक पूर्वाधार मन्त्रालयले खास गरी विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको सहयोगमा सुरु हुन लागेका करिब 1 दर्जन आयोजनामा यो वर्ष काम नहुने भएपछि स्थगित गर्न लागेको हो। 3 वर्षभित्र सक्ने लक्ष्य लिएको नागढुङ्गा मुगलिङ कमला पथलैया सडक लगायतका आयोजनाको बजेट पनि फिर्ता गर्न लागि मन्त्रालयका सहसचिव रामहरि पोखरेलले जानकारी दिए। कमला पथलैया सडकमा 46% खर्च विश्व ब्याङ्कले बेहोर्ने भनिएको छ। सिँचाइ मन्त्रालयले कपिलवस्तुको बाणगङ्गा, सप्तरीको खाँडो लगायतका नदी नियन्त्रणको बजेट पनि स्थगनमा पर्ने भएको छ। राष्ट्रिय गौरवका र प्राथमिकता प्राप्त आयोजनामै लक्ष्य अनुसार काम नभएकाले स्थगन हुने बजेटको अङ्क थप बढ्ने अनुमान छ। चालु आर्थिक वर्षको बजेट कार्यान्वयन र आगामी आर्थिक वर्षको बजेट तयारीमा केन्द्रित रहेर हाम्रा सहकर्मी सुमन पन्थले अर्थमन्त्री विष्णु पौडेलका सल्लाहकार प्रकाश कुमार श्रेष्ठसँग कुराकानी गरेका छन्। यो आउँदो आर्थिक वर्षका लागि चाहिँ नयाँ कार्यक्रम नराख्न भनेर चाहिँ राष्ट्रिय योजना आयोगले अन्य मन्त्रालयहरूलाई भनेको देखिन्छ। यो स्रोतमा दबाब परेर हो कि अहिलेका कार्यक्रममै निष्प्रभावी भएर कस्तो छ भने अब नयाँ कार्यक्रम राख्दै नराख्ने भन्ने मनसाय चाहिँ होइन, तर पहिले सुरु भएका कार्यक्रमहरू यति धेरै छन् कि पहिले पहिचान भएका अथवा कतिपय कार्यान्वयनमा गइसकेका अधुरा आयोजनाहरू यति धेरै छन् कि तिनीहरूको लागि नै बजेट पर्याप्त नहुन सक्छ यदि कार्यान्वयन गर्न सक्ने हो भने। त्यो हिसाबले भनेको यो धेरैको चासो छ यो स्थानीय साझेदार पूर्वाधार विकास कार्यक्रम चाहिँ रहिराख्ने, तर अरू चाहिँ कटौती हुने भन्ने जस्तो पनि देखिन्छ। यो यसमा के हुन्छ? अरू कटौती हुने भन्ने त जस्तो नहोला। अब त्यसको सन्दर्भमा अब बहस छलफल होला अब बजेट बनाउने आउने बेलासम्म। अब त्यो कार्यक्रम आफैको पनि त्यसका पक्ष विपक्ष होलान्, त्यसका राम्रो पक्ष के नराम्रो पक्ष के भन्ने होलान्। ती विश्लेषण भएर अब यो फेरि बजेट चाहिँ पार्लियामेन्टबाट पास हुने हो, पार्लियामेन्टले पास गर्नुपर्ने हो। अब पार्लियामेन्टेरियनहरूले नै यसमा सोच्नुपर्ने कुरा हुन्छ। यो सर समयमै बजेट खर्च होस् भनेर संविधानमै बजेटको मिति पनि तोकियो, अख्तियारी नचाहिने पनि बनाइयो, कतिपयलाई अध्ययन बिनाका योजनामा पैसा नलगाउने पनि भनियो। तैपनि बजेट खर्च गर्न नसक्ने रोग चाहिँ जस्ताको त्यस्तै छ। खासमा समस्या के हो? यो तपाईँले भने एकदम सही हो। विगत 4-5 वर्ष हेऱ्यो भने हाम्रो खर्च गर्ने क्षमता बढ्न सकेका छैन। अब पछिल्लो समय त हामी यो 3 वर्ष होइन, यो 4थो वर्ष हो, संहिता कार्यान्वयनमा गइरहेछ, वित्तीय संहिता। त्यसले पनि केही अलमल सिर्जना गरेको चाहिँ हो। कतिपय कुन आयोजन सबै पहिला केन्द्रबाट हुने गर्थ्यो, अहिले चाहिँ कुन प्रदेशमा पठाउने, कुन थानीयमा पठाउने भन्ने कुरा पनि केही अलमल छ। कतिपय पठाएका फर्किने, कोही चाहिँ दोहोरो तेह्रो पर्ने स्थितिले पनि अलिकति अलमलको स्थिति छ। र कार्यान्वयनमा अर्को पाटो चाहिँ एकातिर कर्मचारीहरूको क्षमता, त्यसमा रिवार्ड एन्ड पनिसमेन्ट, दण्ड पुरस्कारको राम्रो सशक्त व्यवस्था छैन। काम गरे बापत पुरस्कार पाइने र काम नगरे बापत दण्डित हुनुपर्ने अवस्था पनि त्यस्तो छैन। अर्कोतिर निर्माण व्यवसायहरूको पनि क्षमताको कुरो छ, प्रवृत्तिको कुरो छ, नियतका कुराहरू छन्। कतिपय कामहरू ठेक्कापट्टा भएर पनि समयमा नभइदिने। तर यो समस्या त 10औं वर्षदेखि हो, यो नयाँ समस्या होइन। अहिलेको नेतृत्वले पनि यो समस्या भनेर देखाइराख्ने कि यसलाई समाधानतिर जाने हो, त्यो चाहिँ एउटा पाटो छ। यसलाई कसरी चिर्ने भन्नेमा एउटा पाटो छ। त्यसमा पर्याप्त अहिले ध्यान नपुगिया हो कि जस्तो पनि छ। आर्थिक वर्ष सकिन 3.5 महिना बाँकी छँदा 25% पनि हाम्रो पुँजीगत खर्च बढ्न सकिरहेको छैन। अर्थ मन्त्रालयले कसरी हेरिरहेछ? यसलाई हामीले क्लोजली हेरिरहेछौँ। केही समय अर्थमन्त्रीज्यू अहिलेको अर्थमन्त्रीज्यू आइसकेपछि हामी खर्च बढाउन सकिन्छ कि भनेर धेरै प्रयासहरू पनि गरेको हो। सबै मन्त्रालयहरूसँग छलफल गरेर समस्याको पहिचान गर्न खोजेको।
तर धेरै समस्याहरू छन्। एउटा दुईवटा समस्या भएको भए सायद समाधान भइसक्थ्यो होला। धेरै समस्यामा जेलिएको स्थिति छ। अघि पनि मैले भने सुरुवातदेखि नै बजेट विनियोजनदेखिकै समस्याहरू छन्, कार्यान्वयनका समस्याहरू छन्, फेरि कतिपय आयोजना विशेष खालका समस्याहरू छन्, मुआब्जाका जग्गा विवादका कुराहरू, अनि कोही ठेक्का विवादका कुराहरू पनि छन्। आउँदो आर्थिक वर्षको लागि चाहिँ कस्तो बजेटको तपाईँहरूले परिकल्पना गर्नुभएको छ? बजेट लेखन पनि सुरु भयो भनेर बाहिर आइरहेको छ, यसको बारेमा भनिदिनुहोस्। अब आउने बजेट चाहिँ हामीले यो आर्थिक पुनरुत्थानलाई फोकस गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने कोभिड-19ले जुन प्रभावित भएको छ, कोभिड-19 आउनुभन्दा अगाडि हाम्रो अर्थतन्त्र झन्डै 6-7% भन्दा होइन उच्च आर्थिक वृद्धि दर रहेको थियो। अहिले त्यो घटेर गएको आर्थिक वर्ष भर्खरै केन्द्रीय तथ्याङ्क विभागले निकालेको तथ्याङ्क अनुसार आर्थिक वृद्धि दर झन्डै 2%ले घटेको छ। यसलाई फेरि भी सेपमा रिकभर गर्नुपर्ने पहिलो प्राथमिकता छ। कार्यान्वयन योग्य हामी अहिले फेरि फोकस गरिरहेको कुरो के छ भने जम्मै तयारी पुरा भएका होइन, जस्तै डिपिआरदेखि लिएर कन्सेप्ट पुरा भएका त्यस कारणले पनि नयाँ आयोजनाका कुराहरू हामी अघि तपाईँले भन्नुभएको थियो, नयाँ आयोजना नराख्ने भनेको कारण पनि के हो भने यो कार्यान्वयन योग्य बनाउनको लागि जो क्लियर छन् हामी साउनदेखि होइन कार्यान्वयन गर्न सक्छौँ त्यस्तो खालको आयोजनाहरू हामी बजेटमा अथवा परियोजना कार्यक्रमहरू बजेटमा राख्न सक्यौँ भने त्यसलाई कार्यान्वयन योग्य बनाउन सकिएला, कार्यान्वयन तुरुन्त जाला भन्ने हामी अपेक्षा गरेका छौँ। अहिले राजनीतिक नेतृत्व नै ढलमलको अवस्थामा छ, यस्तो बेला चाहिँ कार्यान्वयनमुखी बजेट आउँछ भनेर कसरी पत्याउने? अब कार्यान्वयन गर्ने सरकारी संयन्त्रले हो, राजनीति त माथि यस्तै हुन्छ होइन। अब सामान्य हामीले चाहेर मात्रै पनि स्टेबल होस् भनेर चाहेर मात्रै पनि नहोला, तर यो देशको विकास त हामी सबैलाई चाहिने हो। त्यसले गर्दाखेरि कर्मचारीसँग जुन आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, परिभाषित जिम्मेवारी पुरो गर्नुहुन्छ अर्थमन्त्रीज्यूले, परिभाषित जिम्मेवारी निर्वाह गर्ने हिसाबले सबैले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने त्यो कार्यान्वयनमा जा। अब बाँकी समाचार। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले केही व्यक्तिको गलत सम्बन्ध र स्वार्थका कारण नेपाल भारतबीच सम्बन्ध गिजोल्ने प्रयास भएको टिप्पणी गरेका छन्। लेखक मनोज भट्टद्वारा लिखित नेपाल भारत सम्बन्ध नामक पुस्तक सार्वजनिक कार्यक्रममा अध्यक्ष केसीले निहित स्वार्थका कारण दुई देशबीचको सामाजिक, आर्थिक र सांस्कृतिक सम्बन्ध गिजोल्ने प्रयास भएको टिप्पणी गरेका हुन्। राजधानीमा आयोजित कार्यक्रममा उनले अहिलेको अस्थिर र अन्योलपूर्ण राजनीतिक अवस्था हुनुमा पनि दुई देशको सम्बन्ध कारक रहेको बताए। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर आफ्नो निजी स्वार्थ, गुटुवा स्वार्थ, आफ्नो महत्त्वाकांक्षा पुरा गर्ने जुन नेपाली प्रवृत्ति छ त्यो प्रवृत्तिले चाहिँ अहिले पनि हामीलाई दुःख दिएको छ। त्यस कारणले हामीले नेपाली जनताले नै यी सबै विकृति, यो गलत प्रवृत्तिका विरुद्धमा सङ्घर्ष गर्नुपर्छ। पुस्तकमा लेखक भट्टले नेपाल भारत सम्बन्धका आयाम र समस्या केलाएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, वैदेशिक रोजगारीका नाममा ठगेको क्रम किन नरोकिएको होला? ए, फितलो नियमन, बी, राजनीतिक संरक्षण र सी, चेतनाको अभाव। जनमतको नतिजा यस्तो छ। ए, फितलो नियमनमा 34%, बी, राजनीतिक संरक्षणमा 52% र सी, चेतनाको अभावमा 14%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, वातावरण प्रदूषण कम गर्न के गर्नु पर्ला? ए, पुराना सवारी साधन हटाउने, बी, हप्तामा 2 दिन बिदा र सी, मापदण्ड पालनामा कडाई। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीको अन्त्येष्टि गरिएको छ। काङ्ग्रेसका केन्द्रीय सदस्य जोशीको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टिअघि उनको पार्थिव शरीर श्रद्धाञ्जलीको लागि पार्टी कार्यालय सानेपामा राखिएको थियो। पार्टी सभापति शेरबहादुर देउवाले पार्टीको झण्डा उडाएर जोशीप्रति श्रद्धाञ्जली व्यक्त गरेका थिए। मस्तिष्कघात भई फागुन 14 गते अस्पताल भर्ना भएका जोशीको हिजो राति निधन भएको थियो। जोशीको निधनमा काङ्ग्रेसले 3 दिन पार्टीको झण्डा आधा झुकाउने तथा 1 दिन पार्टीका सबै कार्यालय बन्द गर्ने निर्णय गरेको छ। अब जनताको आवाज।
हामीले पाल्पामा सोधेका छौँ बाल विवाह न्यूनीकरणको लागि के कस्ता उपाय अपनाउन सकिएला। जनताको आवाज। कहीँ बाल विवाह भएको छ भने नजिकको प्रहरी चौकीमा गएर खबर गरिदिने, नभए वडा कार्यालयमा निवेदन पेश गरिदिने। विशेष गरी विद्यार्थीहरूमा बाल विवाहबारे सचेतनाहरू कार्यक्रमहरू सञ्चालन गरेर यसलाई न्यूनीकरण गर्न सकिन्छ। विद्यालय स्तरबाट बालबालिकालाई सचेत गराउनुपर्छ, त्यसपछि अभिभावकलाई, त्यसपछि समुदाय स्तरमा पनि समुदायका अभिभावकहरूलाई पनि सचेत बनाउनुपर्छ। घरभित्रैबाट नै सुरुवात गराउन पर्छ र बल्ल बलियो होला जस्तो लाग्छ। यो न्यूनीकरणको लागि सचेतना जगाउन सबभन्दा जरुरी छ। बाल विवाह अन्त्यका लागि चाहिँ सबैभन्दा पहिला हाम्रो परिवारमा सचेतता आवश्यक छ। हाम्रो गाउँघरमा चलिआएको कुसंस्कार कुचलनलाई हटाउने र बाल विवाह गर्ने गराउनेलाई कानुनी सजाय दिने। खेलकुद समाचार प्रायोजक। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल त्रिदेशीय कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। आज बङ्गलादेशसँग गोलरहित बराबरी खेलेर नेपाल फाइनलमा प्रवेश गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आजको खेलमा नेपाल र बङ्गलादेश दुवैले गोलका अवसर सदुपयोग गर्न सकेनन्। अधिकांश समय बलमा पकड राखे पनि नेपाली खेलाडी गोल गर्न चुके। गोलको अवसर खेलाडीले सदुपयोग गर्न सकेनन्। 21औं मिनेटमा अञ्जन विष्टले गरेको हेडर पोस्ट माथिबाट बाहिरियो। यता बङ्गलादेशका कप्तान जमान भियाले गरेको फ्री किक पनि पोस्ट नजिकैबाट बाहिरियो। 65औं मिनेटमा सुनिल बल तामाङले करणबाट गरेको प्रहारमा त्रिदेव गुरुङको हेडरले पोस्टको दिशा लिन सकेन। त्यसको 2 मिनेटपछि रञ्जित धिमालले दिएको पासमा अभिषेक रिजालले गरेको प्रहार बाहिरियो। 80औं मिनेटमा दिनेश राजवंशीको पासमा दर्शन गुरुङले गरेको हेडर बारमा लागेर बाहिरियो। नेपाल पछिल्ला 6 अन्तर्राष्ट्रिय खेल यता गोलविहीन छ। नेपाल र बङ्गलादेश बीचको फाइनल खेल सोमबार हुनेछ। बङ्गलादेशले आफ्नो पहिलो खेलमा किर्गिस्तानको अन्डर-23 टोलीलाई 1-0 गोलले हराएर फाइनलमा स्थान बनाएको थियो। नेपालले भने किर्गिस्तानको अन्डर-23 टोलीसँग पनि गोलरहित बराबरी खेलेको थियो। सप्तरी प्रिमियर लिगको तेस्रो संस्करणको उपाधि खडक वारियर्सले उचालेको छ। राजविराजको राज रङ्गशालामा आज भएको फाइनलमा रूपनी राइडर्सलाई 1 रनले हराएर खडक वारियर्स च्याम्पियन बनेको हो। टस जितेर पहिले ब्याटिङ गरेको वारियर्सले निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 146 रन बनाएको थियो। उसका लागि ओपनर निरज यादवले सर्वाधिक 51 रनको पारी खेले। यस्तै अनिल शाहले 21, 29, कप्तान विवेक यादवले 22 र फुलवान सहानीले अभिजित 13 रन जोडे। अनिल यादवले 3 तथा सुनिल धमला र कुशल भुर्तेलले 1-1 विकेट लिए। 147 रनको लक्ष्य पछ्याएको राइडर्सले 20 ओभरमा 9 विकेट गुमाई 145 रन बनायो। उसका लागि निरज मुखियाले 52 रनको अभिजित पारी खेले पनि टिमलाई जिताउन सकेनन्। सुनिलले 23, अमित यादवले 19 र कुशलले 15 रन बनाए। अनिल खरेलले र गोमानन्द अमात्यले 3-3 तथा भुलवानले 2 विकेट लिए। वारियर्सले उपाधि सहित 3 लाख र राइडर्सले 1,50,000 रुपियाँ पाए। 5 खेलमा 2 शतक र 1 अर्धशतक सहित 334 रन बनाएका अनिल शाह प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भए। उनले 25,000 रुपियाँ पाए। उनी उत्कृष्ट ब्याट्सम्यान समेत घोषित भए। 4 खेलमा 9 विकेट लिएका विशाल सुसिङले उत्कृष्ट बलरको पुरस्कार पाए। धम्बोजी स्पोर्ट्स क्लब बाँकीले दोस्रो स्थानमा रहँदै नेपालगञ्जमा जारी एन्फा प्रेसिडेन्ट लिग टुङ्ग्याएको छ। शनिबार भएको खेलमा धम्बोजीले जुम्लाको लेकाली युवा क्लबलाई 3-1 गोलले पराजित गर्दै लिगको शीर्ष 2 मा स्थान पक्का गरेको हो। धम्बोजीको जितमा विसन गुरुङले खेलको 30औं, गौरव बुढाथोकीले 44औं र निशान लिम्बुले 48औं मिनेटमा गोल गरेका थिए। यस्तै लेकालीका सञ्जय धिमालले 24औं मिनेटमा गोल फर्काएका थिए। धम्बोजीले 6 खेलमा 4 मा जित र 2 मा हार बेहोर्दै 12 अङ्क जोडेको छ। 6 खेलमा 5 मा हार र 1 मा बराबरी खेलेको लेकाली 1 अङ्क मात्र जोड्दै तालिकाको पुछारमा छ। स्टार सिटी क्लब कैलाली 13 अङ्क सहित शीर्ष स्थानमा छ। एन्फा प्रेसिडेन्ट लिगको शीर्ष 4 टोलीले राष्ट्रिय लिगमा प्रतिस्पर्धा गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।